आज हामी यहाँ डीएम साहब श्रीमान पुनम बाल सरकोमा आउनुको कारण हाम्रो सुनादा रुङ्बुल क्षेत्रीय एकीकृत समाजको पक्षभार विगत फेब्रुअरी 9 तारिकदेखि नै हामीले दैनिक रूपमा हाम्रो छुट्टै खण्ड विकास अर्थात् सुनादा रुङ्बुलको 7 ग्राम पञ्चायत लिएर छुट्टै एउटा ब्लक अफिस हुनुपर्छ भन्ने मागमा आज हामी एउटा रिमाइन्डर दिनु आएको छौँ र हामीले विगत फेब्रुअरी 9 तारिकदेखि दैनिक रूपमा 11 तारिकसम्म हामीले कलकत्ता सिएमकोमा यो पेपर बुझाएको छौँ र त्यहाँबाट यहाँ डिएमकोमा कतिवटा रिपोर्ट जमिनको विषयहरू सर्वेहरूमा पनि रिपोर्ट आएको रहेछ र आज हामीले फेरि डिएमलाई विशेष गरी हामी विगतको यो फेब्रुअरीमा दिएको मेमोरेन्डमलाई हामीले एउटा रिमाइन्डरको रूपमा दिनु आएको छु साथसाथै आगामी 27-30 तारिकभित्र हाम्रो बङ्गालको मुख्यमन्त्री सुश्री मुख्यमन्त्री फेरि पहाड चढ्ने भएको हुनाले डिएम साहबले हामीलाई यो पनि रिक्वेस्ट गरेर लेखेको छु कि हामीले एउटा मुख्यमन्त्रीसँग भेटघाट गर्ने अनि हामीले एउटा पर्मिसन पनि यहाँबाट मिलाइदिनुहोस् भनेर हामीले एउटा विन्ती गरेको छौँ र हामी फेरि पनि बङ्गालको मुख्यमन्त्री पहाड चढेको खण्डमा हाम्रो सुनादा रुङ्बुल क्षेत्र एकीकृत फेरि गएर उहाँलाई पनि हामी यो बिन्दी चढाउनेछौँ र हाम्रो सुनादाको दुःख सबैले नै थाहा छ हाम्रो सुनादाको जम्मा 8 गार्टन 12 बस्ती लिएर 76,360 टोटल जनसङ्ख्या अनि 50 बुथ अनि जम्मा वर्तमान भोटर मोटामोटी 36,000 आसपासमा एउटा भोट दिने जनसङ्ख्या भएको जग्गामा हामीले यो सबैलाई थाहै भएको कुरा हो कि हामी यो सुनादादेखि रम्बुक सिडस नाम्सु बालासान यी इत्यादि जग्गाबाट 4 गाडी फेरेर कमानको मान्छेहरू आफ्नो रोष माया मारेर आउनु परेको हुनाले अनि यो यति नै आवश्यक भएको हुनाले हामीले सरकारमाथि यो माग राखेको छौँ हाम्रो सुनादादेखि लिएर दार्जिलिङसम्म 144 आइकर हिलका रोड मौजाको आफ्नो जमिनको मालिकाना हक हुँदै हुँदै कसैको बिल्डिङ लोन लिएर पनि बनाएकोहरू हुँदै हुँदै पनि वर्तमान हाम्रो म्युटेसन रोकिदिएको र रिकर्ड काटिदिएको हुनाले यो कुरामा पनि हामीले यो बिन्ती चढाएको छौँ साथै हाम्रो सुनादाको मिल्लिङ क्षेत्रमा 476 आइकर जमिन वर्तमान भेस्टल्यान्डमा परिणत गरिदिएको हुनाले आफू बसोबसो गरिरहेको 5,000 ज्यादा घर अनि कमाइ गरिरहेको जमिन वर्तमान अहिले भेस्टलाइनमा हालिदिएको हुनाले यसलाई पनि पहिला जसरी रहित छ त्यो रहितमै फर्काइदिए जाओस् भनेर हामीले डिएम साहबसँग यो एउटा बिन्ती पत्र चढाएको छौँ अनि उहाँले हाम्रो डिएम साहब पुनबाल साहबले यति साह्रो ठुलो आश्वासन दिनुभयो कि यो हाम्रो ब्लक बाइफर्केसनको कुरा मलाई रिपोर्ट माग्दैछ र एउटा रिपोर्ट अलरेडी नै उहाँले पठाइसक्नु भएको छ र अहिलेको यो वर्तमान पहाडमा सिएम आउने बेला नै म यो रिपोर्ट दिन्छु र त्यतिखेर हाम्रो कतिवटा टपिकमा मिटिङ हुन्छ त्यो टपिकमा यदि ब्लक बाइफर्केसनको कुरा आयो भने 1 सुनादा रुङ्बुलको ब्लकमा म रिपोर्ट राख्नेछु भनेर उहाँले भन्नुभयो र त्यसले गर्दाखेरि हाम्रो सुनादा रुङ्बुल क्षेत्रको जनता एकदम आशावादी भएर बस्नुपर्छ र अब सबै जनताले हामीले साथ दिने अनि आह्वान गर्छौँ अनि सम्पूर्ण पहाडवासीले पनि यो कुराले साथ दिएर हामीले न्याय दिनुहुन्छ भन्ने हामी आस गर्छौँ र आज हाम्रो यो विशेष हाम्रो डिएम साहबलाई हामी धेरै धन्यवाद दिन्छौँ उहाँले यति साह्रो हामीले उहाँ यति ठुलो बिजी एउटा सिड्युलमा अनि उहाँको यो डिएम रिलिफ फन्डको एउटा चेयरम्यान रिलिफ फन्डको एउटा जिडिएमा मिटिङ छोडेर पनि हामीले टाइम दिनुभएकोमा डिएम साहबलाई हामी पूर्ण रूपले धन्यवाद दिन्छौँ साथसाथमा यहाँ दार्जिलिङको जुन लाइन अर्डरमा निगरानीमा रहनुभएको हाम्रो डिआइबी आइबी एसपी साहबदेखि लिएर जम्मै प्रशासनलाई पनि
हाम्रो सुनादर उङ क्षेत्र एकीकृतको पक्षबाट हामी धन्यवाद दिन्छौँ। धन्यवाद।